आर्थिक वर्षको सुरुवातदेखि नै विकास बजेट खर्च भन्दै लुम्बिनी प्रदेश सरकारले कार्यविधि बनायो मुख्यमन्त्री शङ्कर पोखरेलले सहितका लिखित र मौखिक निर्देशन जारी गरे राजनीतिक मतभेदका अतिरिक्त मन्त्रीहरू मिलेर काममा खटिएका छन् तर बजेट खर्चको अनुपात भने गत वर्षको तुलनामा फिटिकै सुधार भएको छैन चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म लुम्बिनी प्रदेश सरकारले पुँजीगत बजेटको 40 प्रतिशत खर्च गर्ने लक्ष्य लिएको थियो तर आर्थिक वर्षको छ महिना बित्दासम्म यस प्रदेशले पुँजीगत बजेटको जम्मा अठार दशमलव नौ सात प्रतिशत मात्रै खर्च गरेको छ आर्थिक वर्षको अन्तिममा हतारमा लतार पतार काम गर्ने प्रवृत्ति रोक्न भन्दै लुम्बिनी प्रदेश सरकारले यस वर्ष पहिलो देखि नै बजेट खर्च गर्ने कार्ययोजना बनाएको थियो बजेट विनियोजन लगत्तै आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हालेका मुख्यमन्त्री शंकर प्रदेशका मन्त्रालय र त्यस मातहतका कार्यालयहरूलाई बजेट समयमा खर्च गर्न लिखित र मौखिक निर्देशन समेत दिएका थिए तर बजेट खर्चको लय गत वर्षको तुलनामा सुधार भएन मन्त्रालयगत रूपमा हेर्दा अब विभिन्न मन्त्रालयको फरक फरक किसिमको चाहिँ प्रगति देखिन्छ कसैको चाहिँ अलिकति कम कसैको अलिकति बढी त्यो एभरेजमा हेर्दा अठार पोइन्ट नौ सात भयो गत वर्ष यही समयमा लुम्बिनी प्रदेशले सत्र दशमलव सात एक प्रतिशत पुँजीगत बजेट खर्च गरेको थियो प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार यस वर्षको छ महिनामा चालु खर्च भने पुँजीगतको तुलनामा भन्दा बढी अर्थात् छब्बिस प्रतिशत गरेको छ मन्त्रालयगत रूपमा सबैभन्दा कम विकास बजेट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तीन दशमलव शून्य सात र आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तीन दशमलव तीन शून्य प्रतिशत खर्च गरेका छन् धेरै बजेट हुने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले नौ दशमलव सात सात र आर्थिक मामिला तथा योजना मन्त्रालयले चौध दशमलव आठ सात प्रतिशत खर्च गरेका छन् सामाजिक विकास मन्त्रालयले पन्ध्र दशमलव शून्य आठ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले सोह्र दशमलव आठ पाँच र भौतिक पूर्वाधार विकास मन्त्रालयले एक्काइस दशमलव आठ तिन प्रतिशत खर्च गरेका छन् प्रदेश सभा सचिवालय मुख्य न्यायाधिवक्ताको कार्यालय प्रदेश योजना आयोगको कार्यालयले भने विकास बजेटको एक प्रतिशत भन्दा अबन्डा बजेट धेरै राखिनु कार्यविधि बनाएर रा मात्रै खर्च गरिने बजेट बनाउने तर कार्यविधि बनाउन ढिलाइ गरिनु समयमा बजेट बारे उपभोक्ता एवं सरकारवालाहरूलाई जानकारी नदिनु र कार्यान्वयन प्रक्रिया बारे सहजीकरण नगरिनुले मन्त्री ले ताकेता गरे पनि विकास बजेट खर्चमा रूपान्तरण भएका छैनन् अब ठिक ढङ्गले बजेट बनेको छ भने चाँडो चाँडो खर्च हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ नि बजेट बनाइन्छ तर त्यो जसमा धेरै खर्च हुनु पर्ने त्यसमा कम बजेट राखिएको हुन्छ अथवा अब तयारी पुरा भएको छैन बजेट धेरै राखिएको हुन्छ अब तयारी नै पुरा नभएको ठाउँमा तपाईँ करोडौँको बजेट राखेर क्या हार्नुहुन्छ इआइएको प्रक्रिया बाँकी नै रहन्छ बिजुलीको पोल हटाउन बाँकी नै रहेको हुन्छ जग्गा व्यवस्थापनको कुरा बाँकी नै रहेको हुन्छ अनि त्यस्तो बेला के हुन्छ भने बजेट धेरै राखेर पनि त्यो खर्च चाहिँ कम हुन्छ नेकपा विभाजन भए पनि मन्त्रीहरू एक ठाउँमा बसेर काम गर्नुले लुम्बिनी प्रदेशमा अन्यका तुलनामा बजेट कार्यान्वयनको अवस्था सुधारोन्मुख छ तर नागरिक आवश्यकताका आधारमा विकास योजना बनाउने प्राथमिकताका आधारमा बजेट विनियोजन हुने र सरकारले समयमा कार्यविधि बनाएर उपभोक्तालाई जानकारी गराउने हो भने आर्थिक वर्षको सुरुवातदेखि नै बजेट कार्यान्वयनमा लैजान सकिनेछ जसले बजेटको लक्ष्य अनुसार प्रगति हासिल गर्न विकास मा आर्थिक मितभेयता र सुशासन कायम राख्न समेत सहज हुनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही